नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ विषय वस्तुसँग संवाद गर्ने गर्छौं र जसको लागि एकजना अतिथि पनि हामी निम्ताउने गर्छौं। सदाझै आज पनि कार्यक्रम विशेष संवादमा हामीले नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालज्यूलाई निम्ताएका छौं। उहाँसँग विशेष गरी कोभिडले निजी व्यवसायीहरूमाथि पारेको असर र सँगसँगै उनीहरूमाथि देखिएको समस्या अवस्था र यो अवस्थापछि अब जुन व्यवसायहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, उहाँलाई सहज तरिकाले गरी खानको लागि व्यवसाय सञ्चालन गर्नको लागि र जुन पहिलेको अवस्थामा फर्किनको लागि चाहिँ महासंघले के कस्तो कामहरू रणनीतिहरू योजना बनाउँदैछ, आज हामी अध्यक्षज्यूसँग यो विषयमा सवालको जवाफ खोज्नेछौँ। र परिस्थिति नाजुक छ, त्यसमा पनि आज संविधान दिवस हामी 7 वर्ष पुरा गरिसकेका छौँ, तर पनि संविधानका विषयमा विभिन्न खालका टीका टिप्पणी त भइरहेका छन्। जनताले जुन पाउनुपर्ने अधिकार पाएनन्, संविधान अनुसार चल्नुपर्ने चलेनन् भन्ने कुरा त छँदैछ। त्यसमा पनि संविधान आइसकेपछि देशमा व्यापार व्यवसाय फस्टौला, देशमा आर्थिक क्रान्ति होला, समृद्धि होला भन्ने चाहना थियो, तर त्यो चाहना अनुसार भने व्यापार व्यवसाय हामीले गर्न पनि पाएका छैनौँ। 3 तहको सरकार छ, तर पनि व्यापार व्यवसाय ठप्प छ। 2 वर्ष भइसक्यो कोभिडले हामीलाई सताएको, तर आजको दिनसम्म हामीले हाम्रो गोरेटो भने पत्ता लगाउन सकेका छैनन्। विभिन्न सङ्घ संस्था पनि छन्, महासंघ सङ्घ जस्तो कि नेपाल राष्ट्रिय महासंघ पनि खुलेको छ। यसले निजी व्यवसायको हकितको लागि भनेर काम गर्ने पनि भनेको छ, तर काम के कसरी भइरहेको छ आज हामी यो विषयमा संवाद गर्दैछौँ। संवादको लागि नरेश कटुवालज्यूलाई आज हामीले निम्ताएका छौँ। अध्यक्षज्यू स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम। चाडबाड त अब लागिसकेको छ, हामीले तिर्सक्यौँ, अब दसैँ आउँदैछ, आज असोज 3 गते, त्यसमा विशेष दिन हाम्रो एउटा ऐतिहासिक दिनको रूपमा लिन्छौँ आजको दिनलाई। असोज 3 गते संविधान दिवस परेको छ। कसैले दीपावली गरेर मनाउँदै हुनुहुन्छ, कसैले कालो दिनको रूपमा मनाउँदै हुनुहुन्छ, आफ्नो टिप्पणी होला, त्यो छुट्टै पाटो। व्यवसायीहरूले चाहिँ आजको दिनलाई कसरी हेर्नु भएको छ? अब सबभन्दा पहिले त मैले सम्पूर्ण हाम्रा नेपाली संसारमा रहेका हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तर्फबाट यो संविधान दिवसको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब संविधान जति बेला जारी भयो, संविधानकै कुरा गर्दाखेरि अब कतिपयलाई त्यसको राइट होला, कतिपयलाई नहोला, सबैलाई चित्त बुझ्छ भन्ने संविधान एउटा जुनै चिज भन्छ सबैलाई चित्त बुझ्छ भन्ने होइन, तर यसमा परिमार्जित गर्दै जानुपर्ने कुराहरू पनि हुन्छन्। सरकारले अथवा चाहिँ देशले चाहेको हिसाबमा, जनताले चाहेको हिसाबमा चाहिँ संविधानको चाहिँ एउटा त्यो हिसाबले कसलाई कहाँ के कसरी सबै जात जाति भाषा धर्म संस्कार संस्कृति लगायत हामीसँग रहेका सबैको एउटा चाहिँ पहुँच हुने गरी संविधानको चाहिँ एउटा खाका कोरिनुपर्छ भन्नेमा हामी पनि बुझ्छौँ। र नेपाल राष्ट्रिय व्यवसायी मूलतः मुलुकको संविधानलाई एकदमै आत्मसात गर्छ र संविधान दिवसको उपलक्ष्यमा आज समग्र नेपाली जनतालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न। केही कार्यक्रम छ कि छैन तपाईँहरू आजको संविधान होइन? आज हामी त अब 2 वर्षदेखि हामी थलिएर रहेका छौँ। अब संविधान जस्तो चिजलाई नमनाउने भन्ने त कुरै छैन। हामी आफ्नो ठाउँमा जहाँ छौँ त्यहाँबाट चाहिँ हामी मनाउँछौँ। हामीले समग्र चाहिँ हाम्रा च्यानलहरू मार्फत, हाम्रो महासङ्घको ग्रुपहरू मार्फत चाहिँ हामीले सबै उद्योगी व्यापारी व्यवसायी साथीहरूलाई आजको दिनलाई सुनौलो रूपमा चाहिँ मनाउन भनेर आग्रह पनि गरिसकेका छौँ। विशेष गरेर चाहिँ त्यो दीप प्रज्वलनै गर्ने कार्यक्रम र बाहिरी निस्किने कार्यक्रम चाहिँ हामीले गरेका छैनौँ, किनभने अझै पनि त्यति धेरै कोरोना क्लियर भइसकेको छैन। स्वास्थ्य मापदण्डहरू अझै पनि पालना गरिरहनु परिरहेको स्थिति छ। तर त्यस्तो स्थितिमा चाहिँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, तप ठाउँबाट चाहिँ हाम्रो जहाँबाट चाहिँ जुन पहुँच रहन्छ त्यहाँबाट चाहिँ संविधान दिवसको आज चाहिँ मनाउनु पर्छ भनेर हामीले सर्कुलर चाहिँ गरेका छौँ। सर्कुलर साथीभाइलाई भनेका छौँ। संविधान जारी भएको, संविधान सभाबाट जारी गरेको संविधानमा 7 वर्ष पुरा भइसकेको छ होइन? एकदम। व्यापारीहरूले, व्यवसायीहरूले यसको संविधान, देशमा चाहिँ संविधान छ भनेर अनुभूति गर्न पाएको छ कि छैन? अब हामीले चाहिँ लामो समय पक्कै पनि हामी नेपालीले, उद्योगी व्यवसायीले मात्रै नभइकन समग्र नेपालीहरूले मुलुकको अलिकति चाहिँ गम्भीर परिस्थितिमा चाहिँ विभिन्न चरणहरू पार गरेर आयौँ। मुलुकमा चाहिँ एकदमै त्यस्ता खालका कुराहरू 10 वर्ष जनयुद्ध चाहिँ भयो, संविधानै जारी गर्न भनेर चाहिँ विगत 70 वर्ष हामीले 65 वर्ष एकदमै एउटा लामो इतिहास खर्च्यौँ र विभिन्न आन्दोलनहरू भए। धेरैजनाले चाहिँ आन्दोलनहरू भए, धेरै ज्यान गुमाउनु पर्यो र सँगसँगै निकै हामीले क्षति पनि बिहोर्नु पर्यो, किनभने नेपालले मुलुकले र जुन गति लिनुपर्ने थियो, गति लिने थियो,
जुन हामीले लामो समय एउटा चाहिँ किताब बनाउनमा चाहिँ खर्च गऱ्यौँ, एउटा संविधान बनाउन खर्च गऱ्यौँ, त्यो खर्च गरेको समय चाहिँ हामीले चाहिँ ती समयहरूलाई चाहिँ सदुपयोग गर्न हामीले सही ढङ्गले सकेनौँ। र आज जुन ट्र्याकमा मुलुक जानुपर्ने हो, 21औं शताब्दीमा विश्व प्रवेश गरेको छ र विश्वका मुलुकहरूले जसरी विकास गरेका छन् अर्थतन्त्रको रूपमा र टेक्नोलोजीको क्षेत्रमा, तपाईँको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ जसरी चाहिँ विश्वले प्रवेश गरेका छन्, हामी ती 21औं शताब्दीमा रहेका मुलुकहरू सँगसँगै हामी दौडिन सकेका छैनौँ। आज हामी 16औं 17औं शताब्दीतिर चाहिँ कता कता अल्मलिरहेको जस्तो, राजनीतिक स्थिरता नभए जस्तो, कता कता हामीले चाहिँ त्यस्तो खालको चाहिँ हासिल नगरे जस्तो अवस्थामा अहिले हामी छौँ। संविधानले अधिकार दिएको छ, त्यसको भरपूर मात्रामा हामीले प्रयोग गर्न सकेका छैनौँ। र अहिले हामीले संविधान, मैले त्यहाँ जोड्न पनि खोज्दै थिएँ, किनभने संविधान जारी भइसकेपछि नेपाली जनताले, विशेष गरेर हामीले उद्योगी व्यापारी व्यवसायीहरूले यो लामो एउटा कालखण्ड चाहिँ अन्त्य भयो। अब यो अन्त्य भइसकेपछि अब मुलुकमा गरी खान सक्ने माहौल बन्छ, अब समृद्धि आउँछ, आर्थिक समृद्धि आउँछ। हामीले पनि जुन पर्खेको जुन समय हो अब आयो भनेर हामीले हर्ष उल्लास साथ अगाडि बढ्यौँ। र आज संविधान जारी भएको पनि यतिका दिन भइसक्यो र यतिका दिन बिचमा पनि हाम्रा राजनीतिक दलहरूका जुन नेतृत्व पङ्क्तिहरूले सही ढङ्गले संविधानलाई टेकेर, त्यसका धाराहरू, त्यसको उपधाराहरू टेकेर चाहिँ सही ढङ्गले कार्यान्वयनमा नजाँदाखेरि र मुलुकलाई एउटा चाहिँ संविधानको चाहिँ एउटा भएको महसुस नगराउँदाखेरि अहिले हामीले फेरि जस्ताको तस्तै ठाउँमा फर्किनु परेको छ। भनेपछि उपलब्धि हामीले हासिल गर्न सकेनौँ। उपलब्धिविहीन हामी चाहिँ आज उपलब्धिविहीन बनेका छौँ। अर्थतन्त्रमा, आर्थिक क्षेत्रमा, आर्थिक अवसरको क्षेत्रमा, उद्योग व्यापार व्यवसायको क्षेत्रमा हामीले सोचेअनुसार उपलब्धि हासिल गर्न कुनै पनि हालतमा हुन सकेन। किन हुन सकेन भने हामीले जे सोचेका थियौँ, यहाँ चाहिँ तपाईँको राष्ट्रिय जुन अर्थतन्त्र छ, राष्ट्रिय पुँजी छ, हामीले जुन लगानीका कुरा, स्रोत साधन, निजी क्षेत्रहरूसँग जुन पावर छ, निजी क्षेत्रसँग जुन चाहिँ अर्थतन्त्रको जुन भण्डार छ, निजी क्षेत्रले जुन गर्न चाहेको छ भन्ने खालको एउटा सहुलियत रूपमा चाहिँ एउटा जुन एउटा चिज चाहिँ त्यो हुन सकेन। अब यसको कारण भनेको चाहिँ मैले देखेको जहाँसम्म चाहिँ हाम्रा केही नेताहरूको चाहिँ भागबन्डा, केही नेताहरूको चाहिँ भनौँ न एउटा चाहिँ त्यो परिपूरक हुनुको कारण राजनीतिक खिचातानी नै हो। त्यस कारणले अझै पनि हामी के देख्दैनौँ भने अझै पनि क्लियर भएर अगाडि फेरि पनि अगाडि पनि कहीँ कतै जान्छ भने जस्तो अहिले पनि देखिँदैन। अझै कयौँ वर्षसम्म हामी यो पेरिफेरीमा धकिलिनु पर्ने हामी देखिन्छौँ। किनभने यहाँ अझै पनि तपाईँको सानातिना कुराहरूले सबै हामी जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको चाहिँ एउटा संरक्षण संवर्धन हुन सकेको छैन। सबैले आफ्नो अपनत्व भन्ने चाहिँ एउटा गर्न सकेको स्थिति छैन अहिले पनि। त्यस कारणले अझै पनि हामी जस्ता व्यावसायिक क्षेत्र र निजी क्षेत्रले के आग्रह गर्न सक्छौँ भने हामी कुनै राजनीति त होइनौँ, राजनीतिक दल त होइनौँ, राजनीतिक उता होइनौँ। हामीले चाहिँ के आग्रह गर्न चाहन्छौँ भने मुलुकलाई दिशा दिनको लागि, मुलुकलाई समृद्ध बनाउनको लागि हामी समग्र नेपाली जनतालाई चाहिँ एउटा अब वेमा लैजानका लागि र पक्कै पनि हामी 21औं शताब्दीमा फड्को मार्नका लागि चाहिँ अब यहाँहरूका चाहिँ घैँटोमा घाम चाहिँ लाग्नुपर्छ, यहाँहरूका बुद्धिमा चाहिँ सुधार आउनुपर्छ। आर्थिक समृद्धिको दिशातर्फ लैजानको लागि सरकार गम्भीर हुनुपर्छ। सरकार मात्रै होइन, यहाँ रहेका राजनीतिक दलहरू, सरकार त जसको छ त्यो त जाने हो, त्यहाँ पुगेर चाहिँ दलहरूमै एउटा खालको चाहिँ आएन भने सरकारले मात्रै चाहेर राजनीतिक दलहरू त यो संविधान संशोधन गर्नुपर्छ मात्र उपलब्धि हुन्छ भनेर 7 वर्षसम्म त्यही कुरालाई लिएर बसिरहेछन्। होइन, त्यही त मैले अघि भनेको नि सुरुमै, कतिपयलाई अप्ठ्यारा होलान्, कतिपयलाई त्यहाँ चाहिँ पाइक नपरेको होला, कतिपयको सबैको भावनालाई कदर गर्न अझै पनि नसकेको होला। अझै पनि कयौँ जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई त्यसलाई समेत लान सकेको छैन। संविधानमा ती चिज हुँदाहुँदै पनि कतिपयलाई चाहिँ त्यसलाई चाहिँ लागु गर्न सकिएको छैन। त्यो त अप्ठ्याराहरू छँदै होलान्। र पनि एउटा चाहिँ सबै राजनीतिक दलहरू एक ठाउँमा आएर विशेष गरेर राष्ट्रियताका निमित्त, संविधानका निमित्त त एक ठाउँमा आउनु पर्यो नि। मेरो स्वार्थ पुरा गर्नका लागि संविधान चाहिँ संशोधन गर्नुपर्छ, राष्ट्रिय इस्यु बन्न सक्नु पर्यो के। मेरो चाहिँ आफन्तको चाहिँ इस्यु, आफन्तका कुनै कुराहरूलाई पुरा गर्नका लागि संविधान नै परिवर्तन गर्नुपर्छ भन्ने कुरा होइन। तर राष्ट्रिय इस्युमा रहेका कुराहरूलाई चाहिँ यहाँनिर अप्ठ्यारो छ, यो सबैले चाहिँ पत्याएको कुरा हो, यो मानेको कुरा हो, यसलाई संशोधन गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ सबै दलहरू एकीकृत हुनु पर्यो, सबै दलहरू आउनु त पर्यो नि। यहाँ त अहिले त्यसो भएन। यहाँ त राजनीतिक दलहरू जस्तो दल देखिँदैन होइन। यहाँ व्यक्तिमा चाहिँ जुन तानातानी र हानाहानी, खिचातानी जुन देखिएको छ, यसले संविधान नै ध्वस्त बनाउँछ अथवा संविधान सङ्कटमा पार्छ भन्ने देखिन्छ। त राजनीतिक दल जस्तो भएनन्। नेताजीहरू आफू मैले के गर्नुपर्ने भन्ने कुरा आफ्नो जिम्मेवारी भन्ने वहन गर्न सक्नु भएको छैन। त्यस कारणले यो सबैलाई चाहिँ हेर्दाखेरि चाहिँ आज हामीले जसरी पनि अब हर्ष उल्लासका साथ संविधान मनाउने दिन आज चाहिँ जय जयकार हुने दिन हो। यसलाई चाहिँ निकै कता न कतै कुठाराघात भइरहेको, कतै अप्ठ्यारो महसुस भइरहेको एउटा नेपाली, सच्चा नेपाली, एउटा चाहिँ राष्ट्रवादी नेपालीले बुझिरहेको कुरा कहाँनिर हो भने यो काहीँ न काहीँ अप्ठ्यारोमा परिरहेको भन्ने एउटा उकुस मुकुस भएको चाहिँ महसुस चाहिँ गरेको छ।
त्यसकारणले एउटा खुल्ला तरिकाले चाहिँ अब मुलुकलाई दिशा दिनको लागि चाहिँ म सम्पूर्ण राजनीतिक दलका नेताजीहरूलाई म के आग्रह पनि गर्न चाहन्छु भने एउटा निजी क्षेत्रको नाताले तपाईहरू अब सुध्रिनुपर्ने दिन आएको छ। तपाईहरुको अहिलेसम्म चाहिँ 65 देखि 70 वर्षको उमेरसम्म तपाईको चेतना आएन भने अब कहिले आउँछ, मरेपछि त आउने कुरो भएन। त्यसकारणले तपाईहरु रहँदैखेरि नै तपाईहरुलाई नेपाली जनताले अभिभावक मानेको छ, राजनीतिक दलको नेता मानेको छ, तपाईँ प्रधानमन्त्री भइसक्नु भएको छ, तपाईहरु चाहिँ विभिन्न निकायहरुमा तपाईहरु हुनुहुन्छ, देश तपाईको हातमा छ। यो 70-80 वर्षदेखिको बन्दी बनाएको मुलुकलाई चाहिँ तपाईहरुले अब खुल्ला बनाएर एउटा चाहिँ त्यसलाई चाहिँ दिशामा दिनुपर्छ, अर्थतन्त्रको दिशामा अगाडि बढाउनु पर्यो एकदमै भन्ने चाहिँ हाम्रो आग्रह पनि रहन्छ। संविधानको सवालमा हैन, सवालमा जुन हुनु पर्यो त्यो भएन। हजुर, त अपनत्व गर्न पाइएन, अधिकार थुप्रै थिए, धेरै जुन अहिले व्यवसायको क्षेत्रमा नि थिए नि थुप्रै कुराहरू। अहिले हामीले पनि सरस्वती हेर्ने, संविधान पल्टाएर हेर्ने भने त भर्खरै चाहिँ निकै अब हामी अगाडि गइसकेको देखिन्छ। तर ठक्क एकछिनमा आँखा खोलेर तल हेर्दाखेरि तल जस्ताको जस्तो हामी जो जहाँ थियौँ त्यहीँ छौँ। केही परिवर्तन भएको छ, मान्छेले बोल्न सिकेको छ, उफ्रिन सिकेको छ, एक अर्काको चाहिँ आलोचना आत्मआलोचना गर्न सिकेको छ, एक अर्काको चाहिँ ध्वजी उडाएको छ। हाम्रो नेताजीहरूलाई चाहिँ मञ्चमा देख्दाखेरि चाहिँ एउटा हाँस उठ्दो पनि चाहिँ सुनिन्छ। उसले कुनै भिजन दिइरहेको छैन, उसले कुनै चाहिँ देशको लागि कुनै एउटा गम्भीर भाषण गरिरहेको छैन। उसले चाहिँ केवल एउटा नेताको अर्का नेताको ध्वजी उडाइरहेको सुनिन्छ र तल बस्ने कार्यकर्ताले तर ताली बजाइरहेको छ। देश गरिबीतिर उन्मुख हुँदैछ, अर्थतन्त्र धरापमा छ, कसैको छ। मानौ जसले जुन नेताले चाहिँ भाषण गरिरहेछ त्यो सुन्ने कार्यकर्ताले चाहिँ देशलाई सर्लक्क अहिले चाहिँ एउटा चाहिँ मापदण्डमा भिजनमा लिएर गयो। उसले चाहिँ भर्खरै चिरा कताबाट चाहिँ तपाईँको चाहिँ यहाँबाट ट्रेन कुद्दैछ, यहाँबाट के अरे हेली कुद्दैछ, यहाँबाट चाहिँ प्लेन कुद्दैछ, यहाँबाट चाहिँ मोटर कुद्दैछ भन्ने उसले भिजन ल्यायो। यहाँ उद्योग छ, यहाँ चाहिँ करिडोरहरू स्थापना, उसले त्यस्तो भाषण गरिरहेछ, त्यस्तो महसुस गरेर चाहिँ तर ताली बजिरहेछ। तर सुन्दाखेरि उसले के गरिरहेछ भन्दाखेरि फलानु बहादुर फलानु चोर, ढिस्को बहादुर ढिस्को चोर, फलाना बहादुरले यस्तो भन्यो, फलाना बहादुरले उस्तो भन्यो भन्दा उसले सिकेकै केही छैन। यो सर्लक्क छोडेर जबसम्म नेताका मुखबाट पवित्र वचनहरू निस्किँदैनन् तबसम्म देश दिशामा जाँदैन, विकासमा जाँदैन। गर्नुपर्ने धेरै कुराहरू छन्। नेतृत्व सच्चिनु पर्यो, हाम्रो राजनीतिक दल गम्भीर सच्चिनु पर्यो, होइन भने छोडिदिनु पर्यो। आफू सच्चिन सकिन्न, मेरो आदत यस्तै छ, 24 घण्टा मेरो आदत त्यही हो भने मैले ठाउँ पनि छोडिदिनु पर्छ। अरू आउँछन्, अरूले भिजन भएको मान्छे आउँछ। भने राजनीतिक दलमा पनि तपाईँ व्यापार व्यवसाय फसेको देखियो है? मजाले देखिन्छ, किनभने यही भित्र त रहेछ। यही भित्रका कारणले त अहिलेसम्म हाम्रो चाहिँ निजी क्षेत्रको जुन एउटा चाहिँ गति, निजी क्षेत्रले एउटा गति दिनुपर्ने हो, देशलाई समृद्ध रोजगार सिर्जना गर्नुपर्ने हो, उद्योग मैत्री एउटा वातावरण बन्नुपर्ने हो, देशलाई जुन एउटा सिस्टममा लैजानुपर्ने हो र हामी एउटा सिस्टममा जानुपर्ने हो। जताततै हामीले चाहिँ यस्ता पकेट क्षेत्रहरूको निर्माण गर्नुपर्ने जस्ता कुराहरूलाई चाहिँ अलमलिएको कुरा देखिन्छ नि त। त्यसकारणले गर्दाखेरि भएको युवा यहाँ नरहने, उद्योग धन्दा कल कारखानाहरू चाहिँ सरस्वती रूपमा खोल्न नसकिने, अनि रोजगार सिर्जना नहुने, अनि हामी परनिर्भर भनिरहने, अनि वैदेशिक ऋण ल्याएर चाहिँ सधैँभरि नेताजीहरू चाहिँ एसआरएमको जिन्दगी बिताइरहने, अनि यहाँबाट उत्पादन भएको चिज केही पनि हुन नसक्ने भएपछि अहिले देशलाई कुन दिशातिर धकेलिँदैछ त? साना बच्चाले पनि बुझिरहेको कुरा हो। देश कतातिर गइरहेछ भन्ने कुरो त अब हाम्रा साना बच्चाले पनि बुझिरहेको स्थिति छ। त्यसकारण हामी त ऋणी पनि बन्दैछौँ, ऋणको भार पनि बोक्दैछौँ। हामी टोटल रूपमा आयातमुखी बन्दै गर्दा, उत्पादन नगर्दै गर्दा, अनि हाम्रो भएको युवा यहाँ नरहँदा के हुन्छ? यसको 3टा कुराले मात्रै, अन्त धेरै कुरै जानै पर्दैन। यो मात्रै 3टा कुराले के बुझ्न सकिन्छ भन्दा अब हामी कुन वेतिर जाँदैछौँ त? अनि हामीसँग रहेको जुन छ जति पनि चिजहरू छ, प्राकृतिक स्रोत साधनदेखि लिएर आदि कुरा, त्यसको परिचालन नगर्दा जहाँ छ यथास्थानमा राख्दाखेरि अनि कहिलेदेखि त्यो चल्छ त? चल्छ, त्यसरी चल्दैन। त्यसकारण हामीले के सोचेका थियौँ भने जब राजनीतिक स्थिरता भयो, संविधान जारी भयो र अब सरकारहरू पनि बन्न थाले, राजनीतिक दलहरू एउटा स्थिर बन्न थाले, अब चाहिँ सडकमा जिन्दाबाद र मुर्दाबाद नारा हुँदैनन्। अब भनेको शान्त ढङ्गले चाहिँ देश विकासमा जान्छ, समृद्ध हुन्छ र त्यसका भागीदार चाहिँ हामी पनि बन्छौँ। होइन, सरकारले आर्थिक आधार वर्ष भन्यो, के वर्ष पनि नभनेको त होइन नि त? मुखले भनेर हुन्छ र? मुखले भनेर भाषणमा गरेर केही ठाउँमा गएर केही मान्छेहरूलाई चाहिँ नै भाषण गरेर सुनाएर हुन्छ र? मात्रै काम गर्यो, ट्र्याकमा लानु पर्यो नि, ट्र्याकमा लिएर जानु पर्यो, वेमा जानु पर्यो, बाटोमा जानु पर्यो। हिँड्न थालिसकेपछि पो अब हिँड्दैछौँ भन्ने कुरा हो। अहिले तपाईँको योभन्दा अघिल्लै पटकको सरकारलाई हेर्ने भने पनि 2/3 सरकारले अब जति बेला चाहिँ समृद्ध मुलुकको एउटा परिकल्पना गर्यो, जति बेला चाहिँ उसले आफ्नो एउटा चाहिँ सोच्यो,
अब सोचिसकेपछि कम्तीमा यो जति 2/3 सरकारको एउटा कमिटमेन्ट थियो, यो 2/3 रहेका पूर्व प्रधानमन्त्रीहरू 3 पटक प्रधानमन्त्री भइसकेका नेताहरू जस्तो परिपक्व नेताहरूको एउटा टिम, एउटा झुन्ड थियो। अहिले लडाइँ गरेर चाहिँ ततरमा गएर भागदौड गर्नुपर्ने थियो र अहिले भर्खरै धुजा बनाएर टुक्रा टुक्रा बनाउनु पर्ने थियो र थिएन नि। आम जनताले कसरी बुझेको छ, जनताले कसरी त्यसलाई हेरिरहेको छ? यो उहाँहरूको बिचको स्वार्थभन्दा अरू केही विकल्प हो त होइन नि। यदि उहाँहरूले साँच्चै मुलुकको चाहिँ परिवर्तन चाहेको थियो भने, उहाँहरूले साँच्चै मुलुकलाई चाहिँ एउटा चाहिँ गतिमा नेपाली समृद्ध नेपाल चाहेको थियो भने अझै 10 वर्ष चाहिँ एकात्मक तरिकाले यसलाई चलाउँ भनेर चाहिँ बिना स्वार्थ, मलाई केही स्वार्थ चाहिँदैन भनेर चाहिँ हिँड्नु पर्दैन थियो। अनि यी 15-20 जना चाहिँ पदमा लडेको होइन रहेछ नि त। यिनका पदका खातिर नेपाली जनताले सधैँ बलिदान दिनुपर्ने, यिनको लडाइँका खातिर, यिनका कुर्सीका खातिर विकास निर्माणको कामहरू ठप्प छन्। अहिलेसम्म आजको दिनसम्म केही पनि भएका छैनन्। व्यापार व्यवसाय उद्योग धन्दाहरू बन्दाबन्दीको अवस्थामा छन्, खुल्न सकेका छैनन्, भएका पनि जीर्ण अवस्थामा छन्। तपाईँहरू जस्ता व्यवसायीहरू पनि अलपत्र अवस्थामा हुनुहुन्छ। सरकारले यो परिस्थितिमा, कोभिडको परिस्थितिमा तपाईँहरूलाई राहत दिएको छैन। अब यही नै कुरा चाहिँ हामीले किन गरिरहेका छौँ भने, जस्तै 2 वर्षदेखिको उद्योगहरू ठप्प छ, झिकझ्याकमा छ, घरि चल्ने घरि बन्द हुने, फेरि बन्द हुने, फेरि चल्ने। अब त्यसलाई चल्ने अहिले मौसम एउटा आउन खोज्छ, मान्छेले चाहिँ एउटा उद्योग चलाउनलाई कति गाह्रो छ। एउटा उद्योग चलाउनलाई कच्चा पदार्थदेखि लिएर चाहिँ कामदारदेखि लिएर विभिन्न चाहिँ त्यसको चाहिने भित्र चाहिने आवश्यक वस्तुहरूदेखि लिएर तयारी गरेर एउटा उद्योग सञ्चालन हुन्छ। अनि त्यो वस्तु चाहिँ बाहिर बजारमा गएपछि बल्ल त्यसको नगदको चाहिँ एउटा चाहिँ माहौल बन्ने हो। त्यो एउटा माहौल बन्ने बेलामा फेरि पनि त्यस्तै खालका कुराहरू चाहिँ आउँदाखेरि उसले कस्तो मानसिकता बनाएर बसेको होला। आज समग्र रूपमा निजी क्षेत्रमा कैयौँ त्यस्ता खालका चाहिँ तपाईँको आफैले रोजगार सिर्जना गरेर आफै काम गर्ने जति पनि चाहिँ साना घरेलु उद्योगहरू हुनुहुन्छ, आज निराशमा बस्नुभएको छ। निराश भएर चाहिँ त्योभन्दा विकल्प छैन। सटरहरू बन्द छन्, भाडा तिर्न सकेको छैन, सरकार दिने भनेको सहुलियत ऋण पनि नपाएको कुराहरू पनि आएको छ। वास्तवमा यही हो, यही नै हो नि, यही नै हो। अहिले तपाईँको चाहिँ अस्ति भर्खरको घटना मैले यहाँलाई दोहोऱ्याउँ भनौँ। भर्खरै मात्रै एकजना हाम्रा चाहिँ व्यापारीले कुटाइ खानुभयो घरबेटी मार्फत, उहाँले लातैले पिट्नुभयो। अब यो भर्खरै हाम्रो भोटेवालको चाहिँ घटना हो। अब त्यहाँ चाहिँ किन पिट्नुभयो भन्दाखेरि अब भाडा नदिएको अथवा नबढाएको अथवा धेरै भएको भन्ने खालका कुराहरूले पिट्नुभयो। अब कति त्यस्ता खालका चाहिँ पिटा खाने डरले, कति कुटाइ खाने डरले कतिपय त चाहिँ छोडेर भागेको स्थिति पनि छ। त्यतातिर हामी नजाउँ, त्यो त सामान्य चाहिँ भइरहेछन्, तर त्यसलाई हामीले गम्भीरताको रूपमा हामीले चाहिँ लिएका छौँ। तर त्यो परिस्थिति आउँदाखेरि पनि सरकार मौन रहन्छ, सरकारलाई कुनै जानकारी नै हुँदैन। सरकारमा रहेका मान्छेहरूलाई केवल आफ्नो मात्र चिन्ता हुन्छ, देशको र जनताको र उद्योग व्यवसाय आदि इत्यादिको चिन्ता हुँदैन। उहाँहरू तपाईँ त्यस्तो चाहिँ अन्यलमा चाहिँ हामी सबै चाहिँ एकसाथ खानलाई पनि गाह्रो भएर थुनिरहेको बेलामा हाम्रो चाहिँ नेताजीहरूको कस्तो खालको चलखेल थियो। त्यस्तो अवस्थामा उहाँहरू त्यस्तो जाने होइन। जनताको घर-घरमा गएर, घर-घरमा पुगेर चाहिँ उहाँले आश्वासन दिँदै तपाईँहरू नातिनुहोस् भन्नुपर्ने बेलामा उहाँहरू आफ्नो चाहिँ एउटा होटलमा चाहिने ठाउँमा चाहिँ मिटिङ गरेर एउटा चाहिँ खालका त्यो चाहिँ गर्ने बेला हो र थियो र थिएन नि। आज नेपाली जनताले के बुझिरहेछ, अहिलेको यङ जेनेरेसनले के बुझिरहेछ, आफ्नो मुलुकमा भइरहेका यस्ता खालका गतिविधिको बारेमा जब अहिले हाम्रा युवाहरूले, अहिले चाहिँ हाम्रा बच्चाहरूलाई भन्नुपर्दाखेरि यो दुर्भाग्यभन्दा अरू के हुनसक्छ? के हुन सक्छ? कमाउनेले पनि यो बिचमा त धेरै कमाए भन्छ नि त, चलखेल भयो रे, ठुला माछाले धेरै छलाङ मारे भन्ने कुरा पनि आयो। अब कमाउने जुन कुराहरू छ, कमाउने कस्ता मान्छेले करामा कमायो होला भन्ने कुरातिर हामी नजाउँ। किनभने कमाउनलाई त यहाँ त उद्योगै खोल्नुपर्ने, व्यापारै गर्नुपर्ने, व्यवसाय गर्नुपर्ने होइन रहेछ नि त। किनभने आज पनि तपाईँ हामी उपत्यकाभित्र हेर्ने भने, घर जग्गाको कारोबार हेर्ने हो भने अस्तिसम्म लट्ठ भएर हामी सुतेका मान्छेहरू अहिले अचानक उठेर हेर्ने भने हाराहार लुस मालपोतमा जानुहोस्, हामी 3टा मालपोत 4टा मालपोत हाम्रो उपत्यकामा रहेका छौँ। अहिले त्यहाँ हेर्ने भने हारालुस चाहिँ जग्गा किनबेच भएको छ। त्यो सबै महँगोमा, महँगोमा त्यो सबै कहाँबाट आयो त? कस्तो खालको वर्गले चलाइरहेछ देश, कस्तो खालको वर्गले चलिरहेको छ यो संसार? घर जग्गा किनबेचको त छँदैछ, त्यसमा पनि सामान अभाव हुने, विभिन्न आयात नहुने, निर्यात ठप्प हुने, यो समस्या पनि छ होला नि त। भयङ्कर। जस्तै अहिले पनि हामीले के भइरहेका छौँ भने, अहिले भर्खरै मात्रै 10 दिनदेखि भन्सारमा चाहिँ केवल फलफुलहरू र आर्मीको केही सामानहरू र केही चाहिँ तपाईँको अन्य हाइड्रोसित सम्बन्धित सामानहरू भन्दा 10-15 दिनदेखि भन्सार भएको छैन। हामीले त्यहाँ भन्सार विभागहरूमा बुझ्दाखेरि तपाईँहरूले किन यस्तो चाहिँ गर्नुभएको छ
किन त्यहाँबाट भन्सार भइरहेको छैन भन्दाखेरि उहाँहरूले चाहिँ त्यहाँको प्रमुखलाई चाहिँ विभागले बोलाएको स्पष्टीकरणको लागि अथवा के को लागि बोलाउनु भयो बोलाएको छ। दोस्रो मान्छे चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ कोभिडको कारणले त्यस्तो भन्नु भएको छ भन्ने सामान्य रूपमा चाहिँ त्यो सामान्य बच्चालाई दिने जस्ता चाहिँ सामान्य बच्चालाई थुम्थ्याउन जस्ता चाहिँ कुराहरू देखाएर भन्सारमा भन्सार नहुने त्यस्तो कुरा हुन्छ। अहिले पनि व्यापारीहरू चाहिँ एकदमै आत्तिरहेको स्थिति छ। अहिले पनि अब सामान आएको छैन, 2 वर्षदेखिको थलिएर चाहिँ रहेको भर्खर सटर खोलेको, अब यो 10-15 दिनमा चाहिँ कतै न कतै चाहिँ ब्याङ्कको ब्याज घरबेटीको भाडासम्म तिर्न सकिन्छ कि भन्ने स्थितिमा चाहिँ भएको बेलामा भन्सार गरेर नपठाइदिइसकेपछि भन्सारै नगरिदिने त्यस्तो पनि हुन्छ। 5 जना 6 जना 7 जना पनि कर्मचारी त्यहाँ चाहिँ अभाव भयो भने तेस्रो चौथो पाँचौँ मान्छे पठाएर पनि भन्सार गर्नु पर्दैन। यो सामान्य केटाकेटीले दिने जस्तो जवाब दिएर चाहिँ अहिले चाहिँ अब अहिले त मैले ठ्याक्कै भन्सार विभागको प्रमुखसँग त मैले कुरा गरेको छैन, तर मैले प्रवक्तासँग कुरा गर्दा र अन्य कर्मचारीहरूसँग कुरा गर्दा चाहिँ त्यहाँको केरुङ नाकाको जुन चिफ हुनुहुन्छ उहाँ चाहिँ अहिले यहाँ के विविध के कामको लागि यहाँ आउनु भएको छ, काठमाडौँ आउनु भएको छ भन्ने कुरा आयो। अनि दोस्रो जुन तोक लगाउने मान्छे उहाँभन्दा दोस्रो व्यक्ति हुनुहुन्थ्यो, उहाँ कोभिडले चाहिँ अलिकति गाह्रो भएर चाहिँ बिमारी हुनुहुन्छ भन्ने कुरा जानकारीमा दिनुभयो उहाँहरूले। तेस्रो मान्छे पठाउन सकिया छैन भनेपछि यो केटाकेटी पनि होइन, त्यसको असर तपाईहरुलाई पर्यो नि त। 10 दिनसम्म त्यहाँ चाहिँ केरुङ नाकामा चाहिँ सामान आएर हामी एकात्मक त्यहाँ चाहिँ निर्भर छौँ। हामी कतिपय कुराहरू चाडबाडका कुरा कस्मेटिकदेखि लिएर विभिन्न हामीलाई चाहिने चाडबाड चाहिने कच्चा पदार्थहरू जो उद्योगलाई चाहिने कच्चा त्यहाँ आएर थन्किसकेपछि 10 दिन भन्सार नभएपछि त 100% त हामीलाई असर पर्यो। अहिले असर मात्रै परेन, त अहिले व्यापारीहरूलाई हेर्न जाने भने जुन होलसेल लेभलको व्यापारीहरू छ अबको 5-7 दिनभित्रमा त्यो चाहिँ दुःख गरेर ल्याएको हालेको जुन सामान छ पठाएको पैसा छ त्यसले चाहिँ 5-7 दिनभित्रमा चाहिँ समग्र देशभरि त्यो सामान पठाइसक्नु पर्नेमा अब चाहिँ दसैँ आउने बेलामा कुनै व्यापारी किन्न आउँछ र सामान अप्ठ्यारोमा परेन। यस्तो अप्ठ्यारो पारिदिने अनि अन्तिम हुन आँटेपछि पैसाको डिमान्ड गर्ने, अन्तिम जब हुन्छ अनि पैसाको डिमान्ड गर्ने, तेरो कन्टेनरको सामान कसले गरेको यस्तो परिस्थिति। अब यो चाहिँ यो अब हामीले त पहिलेदेखि उठाउँदै आएको विषयवस्तु, हामी व्यक्ति वा कुनै चिजलाई हामी तोक्दैनौँ होइन। हामीले चाहिँ त्यहाँ रहेको सिन्डिकेटको अन्त्य हुनुपर्छ भनेर सबभन्दा बेसी माग गर्ने भनेको एउटा म पनि पर्छु। त्यहाँ रहेको सिन्डिकेटको अन्त्य हुनुपर्छ भनेकै कारणले हामीले अहिले चाहिँ त्यहाँ भन्सारहरूमा रहेको अथवा चाहिने बिचौलिया प्रथा रहेको ठाउँमा रहेको त्यसको अन्त्य हुनुपर्छ र सरकार र निजी क्षेत्रको समन्वय हुनुपर्छ भनेकै कारणले अहिले भर्खर पनि भन्सारमा गोष्ठी भयो अरे भनेको सुन्छौँ। त्यहाँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घलाई त्यहाँ बोलाइन्न। किन बोलाइन्न भने हामी नै हौँ एउटा चरको विरोध गर्ने, विरोध होइन साँचो कुरा निकाल्ने हामी हौँ। साँचो कुरा हामी बाहिर निकाल्दिने, समस्या यो छ भने नडराउने हामी हौँ। हामी त्यहाँ गएर लोलोत पोचो गर्न नसकेको कारणले गर्दा नै अहिले हामीलाई चाहिँ त्यहाँका भन्सारका विभिन्न कार्यक्रमहरूमा चाहिँ अहिले चाहिँ उहाँहरूले रोक्नु भएको छ। हामीले योभन्दा अघिल्लो पटकको भन्सार प्रमुखलाई पनि हामीले भन्यौँ किन के कारणले भन्दाखेरि अब होइन तपाईँहरूको नाम फेरि पनि आउँछ भन्नुहुन्छ, तर फेरि पनि त्यहाँ बिचमा चाहिँ फेरि त्यही टिम हुन्छ, त्यही टिमले चाहिँ चलाउँछ, त्यही टिमले फेरि त्यहाँबाट चाहिँ गर्छ। अब कारण के छ भनेदेखि तपाईँको यसो गरेर मिलाउँदै जाने अनि अन्तिममा व्यापारलाई चेप्ने। अघिल्लो वर्षमा पनि के भयो भन्नुहुन्छ भने केरुङका 1200 कन्टेनर सामानहरू मालबाट थन्किँदाखेरि त्यति बेला पनि त्यही ग्याम भयो र त्यहाँ के भयो भन्नुहुन्छ भने 28 किलोमिटर बाटो तल हाम्रो भन्सार रियाटदेखि माथिको चाहिँ भन्सारसम्म चीनतर्फको भन्सारसम्म 28 किलोमिटर बाटोको चाहिँ मूल्य कति पुर्याइयो भने 12 लाख नेपालीसम्म पुर्याइयो। 12 लाख नेपालीसम्म चाहिँ पुर्याइयो। त्यसो कुनै हालतमा हुने हो, तर व्यापारीले त्यो पनि तिरेर ल्यायो किन व्यापारी बाध्य थियो, उसको त सिरीखुरी त्यहाँ थियो, उसको घर सबै त्यहाँ थियो, उसले तिरेर चाहिँ ल्यायो र उसले फेरि गर्यो। तर यस्तोसम्म मजबुरी बनाइन्छ, यस्तोसम्म मजबुर बनाइन्छ व्यापारीहरूलाई, यसरीसम्म थिचिन्छ, यसरीसम्म च्यापिन्छ कि अब यसको कुरै नगरौँ। त्यस कारणले यसको चाहिँ हामीले सबभन्दा पहिले के गर्यौँ भने सहज ढङ्गले व्यवसाय गरी खान पाउनुपर्छ भनेर चाहिँ हामीले सबभन्दा पहिले आवाज उठाउन थालिसकेपछि महासङ्घको एजेन्डा पनि यही त होला नि। 100% यही हो। हामीले अहिले महासङ्घको एजेन्डाहरू के थिए 4-5 भने मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि फेरि पनि दोहोऱ्याइदिन्छु। पहिलो भनेको चाहिँ भन्सारमा सहज ढङ्गले पहुँच, सबै व्यवसायीको पहुँच, हामीले त्यहाँ रहेको सिन्डिकेटको अन्त्य पहिलो हामीले त्यो राखेका। दोस्रो भनेको यो घर भाडा र जुन घरबेटी र जुन सटर धनी र सटरमा बस्ने बाहलमा बस्ने जुन हुन्छन् यिनीहरू बिचमा जुन करार अवधि जुन हुन्छ यो 35 दिने सूचना 35 दिने चाहिँ हुन्छ। यो 35 दिने सूचना जारी गरेर निकाल्ने जुन सिस्टम हुन्छ
यो सिस्टमको अन्त्य गरेर चाहिँ कम्तीमा 5 वर्षसम्म जब करार गरिन्छ चाहिँ एग्रिमेन्ट गरिन्छ भने कम्तीमा 5 वर्षसम्म उसले त्यहाँ गरी खान पाउनु पर्यो। 5 वर्षसम्म उसले सटरमा बस्नु पर्यो। तर त्यसो हुँदैन। हाम्रो ऐन कस्तो छ भने 35 दिनको सूचना जारी गर्ने, उसको करोड मरोस् कि लाख मरोस् कि उसलाई कुनै चाहिँ मतलब भएन भने ऐन पनि अलिक ठिक छैन, अलिकति अनलाइन परिमार्जन 100% छैन। कुनै पनि तपाईले कुनै एउटा सटर लिनुहुन्छ व्यवसाय गर्नका लागि भने तपाईले घर खेत बेचेर कम्तीमा त्यहाँ डेकोरेसन गर्नुहुन्छ, कम्तीमा त्यहाँ सामान राख्नुहुन्छ, त्यहाँ चाहिँ व्यवसाय सञ्चालन सुरु गरिसकेपछि घर धनीको हातमा हुन्छ कति बेला त्यसलाई चाहिँ सिद्ध्याइदिने भन्ने कुरो। किनभने आफूलाई चाहे अन्तर्गत अब कानुनमा के हुन्छ भने उसलाई घर धनी वा घरबेटीलाई चाहिए भने 35 दिनको सूचना जारी गरेर उसले हटाउन सक्छ भनिसकेपछि त त्यो त 35 दिनको मात्रै भयो नि उसको लगानी त। अहिले जति पनि सटरमा बस्ने साथीहरू हुन्छ, जति पनि व्यवसाय साथीहरू हुन्छ, उहाँ 35 दिनको किनभने 36 दिनका दिन चाहिँ उहाँले चाहिँ ल तपाईँ अब बस्नुहुन्न है, अब 35 दिनभित्रमा फेरि 35 दिन सूचना जारी गरेर त्यो भन्छ। हामीले के भन्यौँ भने यसको चाहिँ सही ढङ्गले चाहिँ कम्तीमा एकपल्ट लगानी उसले गर्छ भने 5 वर्षसम्म बस्न पाउनुपर्छ। 5 वर्षसम्म। त्यस पछाडि भनेको त अब दुई तर्फ जतिसुकै समस्या आए तापनि 5 वर्ष उसलाई ग्यारेन्टी चाहिँ हुनु पर्यो। अब उहाँहरू दुईजना बीचको समझदारी हुन्छ भने त 100 वर्ष बस्यो भने हामीलाई त कसको टाउको दुखाइ हैन, तर एउटा विधि अनुसार 5 वर्षभन्दा पहिले निकाल्न पाइँदैन भनेर हामीले भनेका थियौँ हैन। त्यो दुईटा भयो। अर्को भनेको चाहिँ अब कतिपय ब्याङ्कहरूमा चाहिँ अब चर्को हुन्छ, ब्याजहरू पनि त्यतिकै अहिले त कतिपय कुराहरू सिङ्गल अङ्कमा झरी पनि सकेका छ। एउटा दुईवटा कुरा त राम्रै पनि भएको छ। र हामीले चाहिँ बिना धितो चाहिँ कर्जा जस्तै उसको व्यवसाय हेरेर धितो अब सबैको हुँदैन। मसँग चाहिँ काठमाडौँमा 2 रोपनी जग्गा छ भने मलाई चाहिँ आवश्यक छ र अनि उ गरिरहनलाई पर्दैन नि। त्यसकारणले व्यवसायिक गर्ने जति पनि धेरै मान्छेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मूल सहरहरूमा धितो हुँदैन। बिना धितो चाहिँ सरकारले चाहिँ उहाँहरूलाई ऋण उहाँको उद्योगको अथवा चाहिँ उहाँको व्यवसायको उहाँको प्रकृति हेरेर चाहिँ बिना धितो चाहिँ ऋण उपलब्ध गराउनुपर्छ भनेका थियौँ। तेस्रो भनेको कार्यान्वयन भएको छ त त्यो कुरा छैन। कहाँबाट कार्यान्वयन त्यो हुने कुरै त्यो छेउछाउ आउँदैन। चौथो भनेको हामीले के भन्यौँ भने कम्तीमा चाहिँ सहरहरू एउटा चाहिँ सिस्टमेटिक ढङ्गले सहरहरूमा व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यसको लागि फुटपाथ जति पनि फुटपाथ भनेर हामीले भन्छौँ, फुटपाथ हटाउने होइन, फुटपाथमा रहेका व्यापारीहरूलाई सही ठाउँको व्यवस्थापन गरेर उहाँहरूलाई व्यवस्थापन गर्ने, मर्यादित र व्यवस्थित व्यवसायको रूपमा चाहिँ त्यसलाई विकास गर्ने। हाम्रोमा चाहिँ के हुन्छ भने सरर नगर पुलिस जाने, डाङडाङ डुङडुङ बनाउने, नगर पुलिससँग सेटिङ भयो भने उसले गरी खान पाउने, नगर पुलिससँग सेटिङ भएन भने उसको गरी खान पाउने अधिकार नष्ट हुने। त्यसलाई सिस्टममा सधैँभरिका लागि त लानु पर्यो नि। यो कहिलेसम्म नाटक चल्ने? जस्तै रत्नपार्कदेखि लिएर बानेश्वरका चोकदेखि कोटेश्वर चोकमा तपाईँ अहिले 4 बजी 7 बजीसम्म भन्ने फेरि पनि 5 बजी खोलिदिने वारा ढोको बोकेर कुदे त्यसरी होइन। हाम्रो सहर राम्रो पनि चाहिएको छ। हाम्रो सहर हामीलाई स्वाभाविक रूपमा चाहिँ राम्रो पनि चाहिएको छ अनि हामीलाई फेरि गरिखाने ठाउँ पनि चाहिएको छ भने त्यसको व्यवस्थित स्थापना कसरी गर्ने? व्यवस्थित ठाउँमा चाहिँ एउटा त्यो व्यवस्थित गर्ने संसारको मुलुकमा छन्। संसारको मुलुकमा फुटपाथ छ। संसारका ठुल्ठुला विकसित मुलुकमा तपाईँ चाहिँ साना बर्गर खानलाई साना चिजहरू पिज्जा खानलाई पनि फुटपाथ पुग्नुपर्छ होइन भने हाम्रोमा त्यस्तो सिस्टमेटिक ढङ्गले राम्रो डेकोरेसन ढङ्गले राम्रो तरिकाले सहरको निर्माण गर्न सकिँदैन? सकिन्छ। तर के हुन्छ भन्दाखेरि त्यो हुन नसकेको कारण चाहिँ जसले चाहिँ सहरको जिम्मा लिएको छ त्यही भ्रष्ट भएको छ। सहरको जिम्मा जसले लिन्छ मैले यसलाई चाहिँ सिस्टममा लान्छु भनेर भनेको छ उसले त्यतातिर दिमाग नगइकन डाङडाङ डुङडुङ चाहिँ गरे जस्तो आफूलाई फाइदा हुन्छ डाङडाङ डुङडुङ गरे जस्तो गर्ने। पक्रेको कसलाई देखिन्छ? कहिलेकाहीँ नगर प्रहरीहरूले यसो पक्रेको म यसो हेर्छु एउटा साइकललाई चाहिँ गाडीमा हालेर कुदाउँदै गरेको देखिन्छ। त्यो पनि कुनै नियम हो र भनेको? तपाईँ व्यवस्थित गर्नुहोस् न, सबैलाई लागू गर्नुहोस् नियम सिस्टम। एउटा साइकलमा एकजना बुढी आमाले बेच्दै गरेको सागमा लात्ताले हानेर त्यो सहर विकास हुँदैन, फाल्दिने होइन। त हामीले त्यसलाई के भन्यौँ भने तपाईँले सहरको विकासको लागि डेभलप गर्नको लागि सिस्टममा लानुपर्छ तर व्यवस्थित गरेर गरिखानु सबैले पाउनुपर्छ, अधिकार सबैको छ। त्यसलाई हामी हनन गर्न सकिन्न। हामीले त्यसको पनि हामीले त्यसको पनि हामीले उठान गरेको नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ उठाएका मुद्दाहरू भनेका थियौँ। हामीले अर्को के भन्यौँ भने जस्तै चाहिँ मैले जीवनभर चाहिँ राज्यलाई कर तिर्छु, मेरो दायित्व पनि हो, राज्यले कर तिर्नै पर्छ। म उनीहरू कुनै सटरमा बस्छु, मैले दिन देखेको हुँदैन, रात देखेको हुँदैन, मैले 24 घण्टा चाहिँ अरूलाई सेवा प्रदान गरेर बसेको हुन्छु भने मेरो बुढेसकालको सहारा भनेको के हुन्छ त भन्दाखेरि 3000 अहिले सरकारले तोकेको 3000 कति भत्ता
हामीले चाहिँ के भन्यौँ भने त्यस्ता मान्छे छन् भने उसले जीवनभर सरकारलाई कर तिरेको छ, व्यवसाय सञ्चालन गरेको छ भने उसको त कम्तीमा चाहिँ स्वास्थ्यको त ग्यारेन्टी हुनु पर्यो नि त। अन्तिममा त उसले केही पनि रहन्न, ऊ त सहकारी र ब्याङ्कलाई तिर्दा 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 उसँग केही पनि रहन्न। अहिले पनि मैले पटक उठाएको विषयवस्तु के हो भने जति पनि उद्योग र व्यापारी व्यवसायीहरू हुनुहुन्छ अहिले यही काठमाडौँ उपत्यकादेखि र विभिन्न सहरमा हेरौँ भने पनि नर्मल फ्लाइटमा नर्मल सामान्य रूपमा चाहिँ बस्नु भएको छ। यदि कसैको घर छ भने त्यो ब्याङ्कमा छ, ब्याङ्कमा ओडीको रूपमा ब्याङ्कमा छ, सहकारीमा छ, उहाँको आफ्नो जीवनमा केही पनि छैन भनेपछि त्यहीँ बुझाएर हिँड्ने हो त्यो व्यापारीले भने उसको बुढेसकालको सहारा त केही हुनु पर्यो नि। सरकारलाई कर तिर्ने अनि बुढेसकालको सहारा पनि केही नहुने, कर तिरेको अनुसार सेवा सुविधा भएन। अनि अब अरबौँ रुपियाँ कमाउनेले पनि अरबौँ रुपियाँ भएको मान्छेलाई पनि वृद्ध भत्ता प्रदान गर्ने। अब केही नभएको मान्छेलाई पनि वृद्ध भत्ता प्रदान गरेपछि त्यो समानता भएन नि त। त्यस कारणले त्यस्ता खालका मान्छेहरूलाई चाहिँ निश्चित रूपमा चाहिँ बुढेसकालमा स्वास्थ्यको ग्यारेन्टी सुरुदेखि नै ऊ व्यवसाय हो भने स्वास्थ्यको ग्यारेन्टी गरिदिनु पर्यो नि। बुढेसकालमा गएर ऊ चाहिँ कहाँबाट ल्याउँछ त? यस्ता खालका कुराहरू हामीले उठाउँदै आयौँ। र अर्को भनेको जटिल मेन भनेको चाहिँ यो कुनै पनि सरकार हुँदाखेरि निजी क्षेत्र र सरकारको बिचमा चाहिँ एउटा समन्वय समिति, पुलको काम चाहिँ समन्वय समिति चाहिँ गठन गरिनुपर्छ। थुप्रै समिति गठन हुँदो रहेछ नि त। निजी क्षेत्र र सरकार बिचमा समन्वय समिति गठन त के बिग्रिन्छ त? हामीले त्यसको लागि के भनेका थियौँ भने जस्तै हामी जस्ता महासङ्घहरू, सङ्घहरू, सङ्गठनहरू ठाउँ ठाउँबाट आवाजहरू उठाइराख्नु भएको छ नि, एउटा समन्वय समिति गठन गरियो भने त त्यहाँ आएर ठोकिने हो नि त आवाजहरू त। र निजी क्षेत्रको एउटै आवाज, निजी क्षेत्रको एउटै कुरा, निजी क्षेत्रले चाहिँ उठाउने एउटै चिज हो भनेर चाहिँ सरकारको टिम र निजी क्षेत्रको एउटा टिम बस्दा त सकिहाल्छ नि। अहिले मेरा कुरा सुन्नु परेको छैन, उसको कुरा सुन्नु पर्यो, किन सुन्नु परेको छ र? तर सरकार त्यसो गर्न चाहँदैन। मैले पटक पटक प्रत्येक सरकारलाई भन्दै आएँ सरकार किन त्यसो गर्न चाहँदैन भने अहिले निश्चित केही मान्छेहरूलाई जुन सिन्डिकेट भनेर मैले पटकबाट भन्ने गर्छु, अहिले पनि निश्चित केही मान्छेलाई अर्थमन्त्री कुनै पनि अर्थमन्त्रीज्यू बन्ने बित्तिकै सर उहाँको भेटघाट कार्यक्रम सुरु हुन्छ। अनि हाम्रा चाहिँ जुन जुन अर्थतन्त्रसित सम्बन्धित विभागहरू छन्, विभागीय प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केवल 2-3 सङ्गठनलाई भन्दा अरूलाई चिन्नुहुन्न। निजी क्षेत्र भनेकै चिन्नुहुन्न। निजी क्षेत्र कति छ भने थाहा पनि छैन, उद्योग कति छ भने थाहै छैन। उद्योग कति छ हामीसँग दर्ता भएको चाहिँ थाहा छ, 2,54,000 कति छ अरे दर्ता भएको चाहिँ, तर त्यो मध्येमा कति चल्यो कति भयो भने थाहा छैन होइन। अब त्यस्तो स्थितिमा चाहिँ अनि कहिले हामी उद्योगको ट्र्याकमा जान सक्छौँ त? वास्तविक किसानका कुरा कृषि मन्त्रालयले सुन्न जान्दैन, सक्दैन। वास्तविक उद्योगको कुरा उद्योग मन्त्रालयलाई थाहा छैन होइन। कुनै एउटा चाहिँ साँठगाँठका साथ सफरी सुट भन्थ्यो नि पहिले, त्यो सफरी सुट लगाएर चाहिँ मन्त्रालय छिर्छ अनि के छ तपाईँको उद्योगको, तपाईँहरूको उसले आफ्नो उद्योग कुरा भन्न जान्छ, समग्र उद्योग कुरा भन्छ। अनि नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ अहिले टार्गेट टाढोमा परेको कारण चाहिँ किन हो भन्दाखेरि नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले साना उद्योगका कुरा, साना सटर व्यवसायका कुरा, सानाका कुरा, ठुलाका कुरा, सबैका कुरा, समग्र विकासका कुरा गर्नका कारणले आज कता कता चाहिँ तपाईँको चाहिँ त्यो विमुख भएको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। भनेपछि तपाईँको समग्र कुरा सुन्दाखेरि सरकारले पनि वास्ता गरेको छैन। त्यो त वास्ता गरेको यहाँहरूले देख्नुहुन्छ नि, वास्ता गरेको देश यस्तो ठाउँमा रहन्छ। वास्ता गरिदिएको भए उद्योग बनाउनु पर्छ, छुट्टै ठाउँहरूमा करिडोरहरू स्थापना गर्नुपर्छ, स्थानीय तहमा उत्पादन एकदम बढाउनु पर्छ, हामी हरेक क्षेत्रमा आत्मनिर्भर हुनुपर्छ। अब हामी धेरै कुरामा नबाँचे भने कम्तीमा कृषिमा चाहिँ हाम्रो आफ्नो खानुपर्छ। कृषि त छ नि त हाम्रो, हामी किसानका छोरा होइनौँ एकदम। अहिले पनि हाम्रो त नारै थियो होइन, हरियो वन नेपालको धन कृषि प्रधान देश भनेर त हामीले अहिले पनि पढेका हौँ, हामीले बुझेका अहिले पनि त देशलाई कृषि प्रधान देश भनेर चिन्छन् नि। अनि हामीले यस्तो हरियाली छाएको देशमा सुक्खा मरुभूमि भने कहीँ पनि छैन। अहिले यति सुक्खा भूमि भेट्यो नि त सेल्फी डाँडो भनेर चिनिन्छ। त्यस्तो देशका जन्मेका हामी नागरिक, अनि त्यस्तो देशका नागरिकले फलफुल चाइनाको ल्याउनु पर्ने, माछा मासु भारतको ल्याउनु पर्ने, चामल यहाँ बासमती चामल भारत पठाएर भारतको कुहेको चामल ल्याएर खानुपर्ने, लत्ता कपडा बाहिरकै लगाउनु, लत्ता कपडासम्म पनि ल्याएर ठिकै छ मानिलिउँ, ल त्यहाँ हामीसँग अहिले त्यो विधिहरू छैन भन्न सकिन्छ। तर कम्तीमा कृषिमा त हामी आत्मनिर्भर सक्छौँ नि। तर सरकारको त नीति छैन। सरकारको नीति के छ भने भएको युवालाई विदेश पठाउने, त्यहाँ गएको रेमिटेन्सलाई खाने, मस्ती गर्ने, इन्जोय गर्ने, अब त्यसैलाई भागभन्डा गर्ने, पुगेन भने विदेशी ऋण लिने, ऋण त लिँदो रहेछ नि त। अर्थतन्त्रमा कसरी बलियो हुने, कसरी बलियो बनाउने, आर्थिक गतिविधिलाई कसरी सुधार्ने भन्नेतिर छैन। त्यो 10 मिनट मात्रै दिनमा सोचिदियो भने नि, सरकारमा बसेका मन्त्रीज्यूहरूले दिनमा 10 मिनट मात्रै उद्योग र तपाईँको चाहिँ कृषिको क्षेत्रमा 10 मिनट मात्रै सोच्यो भने मात्रै पुग्छ। अरू बाँकी उहाँहरूले आफ्नो काम गर्ने, 10 मिनट मात्रै सोच्ने र कार्यान्वयन गर्ने।
काम गर्ने थुप्रै हामीले व्यापारको विषयमा, कृषि क्षेत्रमा गरिरहेका छौँ। अहिले हाम्रा किसानहरूले चाहिँ उत्पादन गरेको वस्तुहरू चाहिँ नबिकेर चाहिँ कहिलेकाहीँ चाहिँ फालिरहेको देखिन्छ, कहिलेकाहीँ यो निकै गाह्रो, मूल्य पनि नपाउने, एकरूपता छैन, निकै गाह्रो छ। अब यी सबै कुराहरूलाई एकदमै गाह्रो त्यो भएको कारणले हामीसँग युवा छैन। त्यो भएको कारणले यहाँ चाहिँ एउटा चाहिँ कृषि, एउटा चाहिँ काम गर्ने चाहिँ एउटा भनौँ न कृषि क्षेत्रमा लाग्ने सम्भावना खुसी सस्तै छ नि हैन हामीसँग। सम्भावना त हामीसँग कति छ। हामी यही देशबाट हरेक चिजको चाहिँ हामीले चाहिँ विश्वका मुलुकमा निर्यात गर्न सक्छौँ। हामीसँग के छैन? जडीबुटी, हामीले साउदीबाट पानी लिएर खान पर्ने नागरिक हौँ हामीले पानी मात्रै संसारलाई बेच्न सक्छौँ। त्यो एउटा बोतलमा प्याक गरेर पठाउँदा त हुँदो रहेछ नि त, होइन? पानी मात्रै संसारका मुलुकलाई पानी मात्रै बेच्न सक्छौँ हामीले। बिजुलीको त कुरै छोड्यौँ, जडीबुटीको त कुरै छोड्यौँ, फलफुलको त कुरै छोडिदिउँ। हामीसँग कति रसिला फलफुलहरू फल्छन्, एकदम कति छ हामीसँग प्रचुर भण्डारहरू छ, तर त्यसको पहिचान गर्ने क्षमता कोहीसँग पनि भएन। विज्ञहरू छैन। हजुर, विज्ञहरू नभएर हो र? विज्ञहरू नभएर पनि होइन। सरकारले जुन एउटा भिजन ल्याउनु पर्ने हो, जुन एउटा चाहिँ त्यसको विज्ञहरू भएर के गर्ने? विज्ञहरू भएर पनि उसले एक्लै के चुनढुङ्गा खानीहरू हामीसँग चाहिँ अहिले भर्खर हाम्रो के पुन हुनुहुन्न, विज्ञ हुनुहुन्छ नि, एक्लो हुनुहुन्छ। उहाँलाई कसले महावीर पुन, उहाँ विज्ञ हो नि त। उहाँ कहाँ पाहाडमा गएर चाहिँ काम गर्न खोज्नुहुन्छ। अहिले पनि हरेक चिजको त उहाँलाई सरकारले साथै दिन्न त। उहाँले अन्त आफ्नो पुँजीले कति दिनसम्म चल्ने? सङ्घ संस्थालाई दिएको डोनेसनले कति दिन चल्ने? चप्पल लगाएर उहाँले त्यस्ता मान्छेहरूलाई त्यस्ता देशमा भएका मान्छेहरूलाई चाहिँ संरक्षण गर्न सरकारले गर्नुपर्छ, पर्ने हो नि? तपाईँको युरोप, अमेरिका जस्तो देशहरूले संसारमा रहेका युवा वैज्ञानिकहरू, युवा पढालेखाहरू लगेर उहाँ जान्छ र तालिम दिएर उसलाई विज्ञ बनाएर उहाँ काममा लगाइरहेछ भने हामीसँग भएको पनि त्यसलाई सदुपयोग गर्न सक्दैनौँ, त्यसलाई संरक्षण गर्न सक्दैनौँ। स्रष्टाको सम्मान संरक्षक हामी गर्न सकेनौँ। मानौँ अहिले मैले भनेको कुरा कसैले सुन्छ? यो कसैले सुन्छ भने यस्ता कुरा सुन्दैन। अहिले तपाईँको हाम्रो जेनेरेसन कस्तो अप्ठ्यारो स्थितिमा छ भने उद्योगको कुरा गर भने सुन्दैन, व्यवसायको कुरा गराउनु सुन्दैन, तर एउटा चाहिँ अनावश्यक चाहिँ कुरा चाहिँ सानो एउटा कोही यस्तो भयो अरे उस्तो भयो अरे फलानाको श्रीमती फलाना लग्यो अरे कुरा गर्न कतिपय मान्छेले बुझेर बोल्नु भएको छ, कतिपय नबुझेर बोल्नु भएको छ, होइन? अहिले बहसको विषय बनाएको छ नि एमसिसी। तर जति हामी एमसिसीको विषयमा जति बहस गर्छौँ, छलफल गर्छौँ, त्यही विषयमा जस्तो कि आफ्नो व्यापारको विषयमा, होइन, आफ्नो रोजगारको विषयमा, आफ्नो शिक्षाको विषयमा, आफ्नो स्वास्थ्यको विषयमा, आफ्नो देशको विषयमा चाहिँ बहस गरिरहेको छ। हामी बहस गर्दैनौँ किनभने हामीले त्यो आवश्यकै ठानेनौँ। जस्तै अहिले एमसिसीको कुरा आइरहेछ, यहाँले कुरा उठाइहाल्नुभयो। अब यस्तो प्रचुर भण्डार भएको देश, यति धेरै धनी भएका नेपाली हामी, यति धेरै चाहिँ सम्भावना भएको देशले अब त्यस्तो जाबो चाहिँ एउटा एमसिसीमा लडाइँ गर्नुपर्ने हो त? यो कुनै त्यो एउटा एमसिसी ल्याएर जादु पल्टिने हो त? हामीलाई यहाँ चाहिँ हुनुपर्ने हो त? यही हाम्रो राष्ट्रिय पुँजी सञ्चालन गरौँ न। हामीसँग अहिले चाहिँ खोलौँ त, जनतालाई चाहिँ आह्वान गरौँ त, ठुल्ठुला उद्योगहरू, कलकारखानाहरू, हाइड्रोहरूको लागि चाहिँ जनतालाई लगानी गर भनेर सुम्पिदिउँ त। जनतासँग कति पैसा लगानी पनि गर्छ, रोजगार पनि कति पैसा रहेछ भोलि देख्छ। अनि हामीसँग भएको त्यो विभिन्न सेक्टरहरूमा भएका पैसाहरू, हामीसँग भएका सेक्टरहरू छन् नि, नेपाल सरकारसँग भएका संस्थाहरूसँग भएको पैसाहरू, त्यो पैसा यहीँ लगानी गरौँ भनौँ। सबैको प्रपर्टीलाई राष्ट्रिय प्रपर्टी सम्झेर चाहिँ एउटा लगानी यहीँ गरौँ त कति छिटो देश विकास हुँदो रहेछ। अनि एउटा एमसिसीको लागि लडाइँ गर्नुपर्ने हामी नेपाली त्यो दिन हो त? हामी आफै आत्मनिर्भर हुन सक्ने हामीसँग क्षमता हुँदाहुँदै पनि विदेशीको कुरालाई चासो दिने, विदेशी विषयलाई चासो दिने यस्तो आफ्नो देशको विषयलाई यो मैले बुझेको चाहिँ यस्तो भयो। यो के भयो भने गरेर खाने र गफाडी गरेर खाने भन्ने दुई खालको वर्ग हुन्छ नि। हामी सबै गफाडी वर्ग पर्यौँ, गरेर नखाने, अर्काले ल्याएको टप्रक खाने। जस्तै चाहिँ तपाईँको अहिले पनि हाम्रा चाहिँ गाउँमा हेर्ने भने एकजना घरको चाहिँ विदेशमा छ, साउदी, मलेसिया, दुबई, कतार, कहीँ चाहिँ उसले चाहिँ 45 डिग्रीको घाममा चाहिँ लड्दैछ, महिनामा 40,000 कमाउँछ। बाँकी रहेको परिवार चाहिँ यहाँ शानसित खाएर बसिरहेछ। 40,000 भनेको थोरै पैसा पनि होइन। अनावश्यक मोबाइल किने, ल्यापटप किने, अनावश्यक इन्जोय गरेर बसिरहेछ। तर त्यही यहाँ बस्नेले चाहिँ होइन, मैले पनि उसले 40 कमायो भने 20 मनी कमाउनुपर्छ, यहाँ काम गर्नुपर्छ, मैले कुखुरा पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ, मैले अन्य विभिन्न चाहिँ यहीँ कृषि पेसा गर्नुपर्छ, त्यो पनि सकिन भने कम्तीमा अन्य केही चाहिँ गर्नुपर्छ भनेर गर्न थाल्यो भने त यहाँ त पैसा त कति छ नि। मैले अस्ति मात्रै म मेरो गाउँमा जिल्लामा गएको थिएँ, त्यहाँ मैले धेरै मान्छेहरूसँग भनेको थिएँ, मकै बेचेर
मकै त्यहाँ जुन सबभन्दा ठुलो खेती हो नि त एउटा पहाडी एरियाको त मकै हो नि त। हजुर। मकै बेचेर अनि यहाँको कर्नफ्लाक्स भन्ने एउटा हुन्छ नि के अरे त्यसको नाम कर्नफ्लाक्स के भन्दो रहेछ नि हो त्यो उसको डब्बा लगेर उहाँ खान्छौँ हामी दुधसँग हालेर। अनि मकै बेचेर हजुर ल हेर्नुहोस् है हामी के गरिरहेछौँ भन्ने कुरा हामीलाई पनि थाहा छैन। हामी केमा रमाइरहेछौँ भनेको त्यो पनि थाहा छैन। कम्तीमा हामीसँग भएका ठुल्ठुला फर्सी र आलु त्यहाँ चाहिँ तपाईँको चाहिने उसलाई गाई र भैँसीलाई खुवाइरहेका छौँ। बजारमा आएको भारतबाट पठाएको चिप्सलाई चाहिँ हामीले मानिरहेका छौँ। आलु पटाटो चिप्स भन्छ अर्को चिप्स भन्छ नि त्यो सरकारले त्यहाँ भएको उत्पादनलाई सही ढङ्गले दुईटा मिसिन लगेर त्यही उत्पादन गरेर ती फाइदा तीको चिज खाने हो नि त। हामीसँग भएको ती वस्तु अन्नबाली तरकारीबाट धेरै विविध परिकार बनाउन सक्छौँ। तर त्यसको त बाटो बनाइदिनु पर्यो नि त। निजी क्षेत्र त्यो काम गर्न तयार छ। हजुर। तर त्यस ठाउँमा लगेर चाहिँ कम्तीमा जग्गा निशुल्क दिने हो कि बिजुली निशुल्क दिने हो कि उसले चाहिँ मिसिन स्थापना गरुन्जेलका लागि उसलाई कुन त्यस्तो राहत नलिने हो कि एउटा प्याकेज त दिनु पर्यो नि। मैले दक्षिणकाली नगरपालिकाका प्रमुखसँग एकपटक बस्दाखेरि उहाँले एकपल्ट मलाई के आह्वान गर्नुभयो तपाईँहरू सबै उद्योग लिएर आउनुहोस् म 5 वर्षको लागि सब धेरै कुरा छुट गरिदिन्छु भन्नुभएको थियो। त्यस्ता खालका मेयर पनि त हुनु पर्यो। त्यस्तो खालको स्थानीय सरकारमा चाहिँ ठुलो छाती भएका होइन उद्योगहरूलाई आह्वान गर्ने 5 वर्षसम्म म चाहिँ मेरो नगरपालिकालाई औद्योगिक मैत्री क्षेत्र बनाउँछु भन्ने दिन्छु भन्ने होइन त्यो खालको एउटा माहौल बनाउने भने हामीले चाहिँ बाहिरबाट कम्पोस्ट मलहरू कम्तीमा हामीसँग मल बनाउने क्षमता पनि छैन। किसान कृषिभित्र लाउने हामीले बिउ बिजनको भण्डारण गर्न पनि जान्दैनौँ। चीनमा बनाइएको बिउ भारतमा राखेका बिउ बिजनहरू हामीले चाहिँ हाम्रा चाहिँ बारीहरूमा छर्छौँ। हामी कतिसम्म नाजुक भयौँ भने यो हाम्रो संस्कार बसेर आएको फेरि आज कुरा त्यति मात्र पनि होइन। हामीले जति उत्पादन गरेका वस्तुहरू छन् अन्नबाली तरकारी अब लत्ता कपडा चप्पल जति गर्दिनु म त तपाईँलाई भनौँ म जति गाउँमा पुगेको छु जति ठाउँमा गएको छु नि त्यहाँ जति ठाउँमा जान्छु त्यहाँ सुन भन्दा अरू केही देख्दिनँ। त्यो हरियाली होइन म सुन देख्छु। म चाहिँ मेरो आँखा के बिग्रेको हुनुपर्छ म त्यहाँ सुन देख्छु कि सुन त्यो सुन चाहिँ हामीसँग छ। त्यो सुनलाई हामी अन्त फ्याल्छौँ र पित्तल खोजिरहेछौँ। पित्तल लिएर महत्त्व बुझेका छैनौँ। हामीसँग जडीबुटीको भण्डार छ। अहिले चाहिँ तितेपातीको महत्त्व त बुझिँदैछ नि त सुनिँदैछ नि त कतै न कतै होइन। तितेपाती भन्ने एउटा हुँदो रहेछ भन्ने त अहिले त कसैका दिमाग थियो त। हामीसँग हर्रो बर्रो अमलाहरू भन्ने चाहिँ प्रशस्त प्रचुर उहरू भएको बेलहरू भयो। अहिले एकजना बेल तपाईँको चाहिँ ग्यास्ट्रिकको लागि कति उपयुक्त हुन्छ होइन। बेलको कोदो त कहाँ पुगिहाल्यो। हिजो चाहिँ जुन ठाउँमा हाम्रा बाबुजीले हामीलाई राखेको रहेछन् नि त्यो ठाउँ त पवित्र भूमि रहेछ भने अहिले बुझिँदैछ नि त। कोदोको महत्त्व कति छ मकैको महत्त्व कति रहेछ त्यहाँ फल्ने अन्नबालीहरूको महत्त्व कति रहेछ भने त हामीले त्यहाँ बुझिरहेछौँ नि। कम्तीमा चाहिँ हामीले ती चिजहरूलाई पनि सदुपयोग गऱ्यौँ भने हाम्रो मुलुक कति छिटो चाहिँ अगाडि बढ्छ भन्ने कुरो यो हामीले हेक्का राखेका छैनौँ। हामीले उत्पादन मात्रै वृद्धि गरौँ भने पनि हामीले पैसा कमाउन सक्छौँ। हामीले समग्र मुद्रा आय आर्जन एकदम समग्र रूपमा हामीले भन्न खोजेको कुरा चाहिँ के मात्रै हो भने सरकारले त्यो एउटा काम गर्ने वातावरण बनाइदिनु पर्यो सिर्जना गरिदिनु पर्यो। ठाउँको अभाव छ। अहिले काठमाडौँ उपत्यकामा पनि उद्योगहरू एकदम उकुस मुकुस भएर बसिरहेको स्थिति छ। कम्तीमा छुट्टै पकेट क्षेत्रहरूको स्थापना गर्नु पर्यो। करिडोरको स्थापना प्रत्येक नगरपालिकामा एउटा औद्योगिक क्षेत्र हुनु पर्यो। प्रत्येक स्थानीय तहमा चाहिँ एउटा औद्योगिक क्षेत्र हुनु पर्यो। ती क्षेत्रहरूमा चाहिँ नगरपालिकाको सरकारको तर्फबाट त्यहाँ स्थापना हुने उद्योगहरूलाई कस्ता खालका सुविधाहरू दिने त भन्ने कुरामा चाहिँ एउटा चाहिँ स्पष्ट खाकाहरू आयो भने अनि उद्योगहरू स्थापना हुन्छन्। हामी अन्तर्राष्ट्रिय पुँजीहरू अन्तर्राष्ट्रिय उद्योग लगानीकर्ताहरू खोजिरहेछौँ। हाम्रा लगानीकर्ता चाहिँ यहाँ सडकमा फैलिरहेका छौँ। उसको कुनै कद्दर छैन होइन। आज हेर्नुहोस् तपाईँको बच्चाले चाहिँ यो सियरको आइपिएल भन्ने भर्छ। त्यो किन भर्छ भन्दाखेरि किन त्यो सियरपट्टि चाहिँ आक्रोश के अरे मान्छे चाहिँ आकर्षित छ त किन छ त भन्दाखेरि पैसा कमाइ भएर होइन। त्यहाँ धेरै पैसा कमाइ भएर होइन लगानी गर्ने माहौल अर्को ठाउँ नभएर हो। विकल्प नदेखेर हो त्यहाँ पैसा गरेर हालेको। त्यो त्यस्ता खालका लगानीहरूलाई चाहिँ उद्योगमा लगानी गर्न लगाउँ न उत्पादनमा गर्न लगानी एउटा प्रोत्साहन गरौँ न। ती मान्छेहरूलाई चाहिँ कम्तीमा त्यो क्षेत्रमा चाहिँ एउटा लगानी गरौँ है भन्ने खालको माहौल सिर्जना भयो भने त एउटा उत्पादन हुने कुरा भयो नि। अब हामीले यस्ता खालका कुराहरूमा धेरै जान त सक्नु पर्छ। सुरुवात चाहिँ कहाँबाट गर्नु पर्ला अब? यो मैले देखेको त तपाईँको सबभन्दा पहिले त एउटा नीति बनाउन तयार गर्नु पर्यो। त्यो नीति तयार गरिसकेपछि यो स्थानीय तहसम्म लागू हुने गरी भनेर गर्नु पर्यो र त्यसलाई कार्यान्वयन चाहिँ स्थानीय तहबाटै गर्नु पर्यो। किन स्थानीय तहबाट गर्नु पर्यो भने उकास्नको लागि आय आर्जन वृद्धि गर्नको लागि रोजगारको अवसर सृजना गर्नको लागि कुनै पनि नगर प्रमुखहरू उपप्रमुखहरू र
त्यहाँका जुन स्थानीय प्रतिनिधि जनप्रतिनिधिहरू जुन हुनुहुन्छ उहाँले तीनटा दुईटा कुरामा ध्यान दिनुहुन्छ। पहिलो भनेको मसँग के छ, मसँग के छ त भन्दाखेरि मेरो एरियामा ल ठिक छ केही छैन, धान छैन अथवा चाहिँ कोदो मकै छ, फापर छ हैन, मसँग चाहिँ फलफुलमा चाहिँ 82 फाँट हो भने 82 हो कि लेखो त्यसलाई पहिचान गर्नु पर्यो। हामीसँग हाराभारा 82 फाँटहरू छन् एउटा पहाडी क्षेत्रमा भने तराईका भूभागहरू त्यत्तिकै चाहिँ छन् भने त्यहाँका चिजहरूलाई पहिचान गरेर चाहिँ अनि त्यहाँ के लानु पर्यो भन्दा उद्योग लानु पर्यो। उद्योग भनेको मेसिन लानु पर्यो, टेक्निकल कुराहरू लानु पर्यो, त्यसलाई चाहिँ प्याकेजिङ सिस्टममा लैजानु पर्यो र स्थानीय तहका किसानहरूले उत्पादन गरेको र त्यहाँ उत्पादन हुने वस्तुको कुनै पनि वस्तुको चाहिँ बजारको व्यवस्थापन चाहिँ सरकारले गर्नु पर्यो। जस्तै आज चाहिँ दुखी भएको त कहाँनिर हो भने हामीले बाहिरबाट ल्याइराखेका छौँ, आफ्नो चिजलाई चाहिँ प्याकेज गरेर एउटा बजारमा लैजान सकेका छैनौँ, त्यसको प्रोत्साहन गर्न सरकारले चाहिँ के गर्नु पर्यो भने भरपुर साथ दिनु पर्यो। त्यसो गर्यो भने स्थानीय तहबाट जबसम्म हामी सुरुवात गर्दैनौँ तबसम्म विकास हुँदैन। स्थानीय तहले पनि हामीले बनाएका कुराहरू ती सामग्रीहरूलाई त प्राथमिकतामा राख्नु पर्यो नि त, प्रयोग गर्नु पर्यो नि त भनेकै त्यही हो। जस्तै मैले योभन्दा अगाडि तपाईँ जस्तो व्यापार व्यवसायीहरूले पनि यो विषयलाई उठाउनु पर्यो। मैले योभन्दा अगाडि दुई चारवटा कुराहरू मैले मेरो आफ्नो तरिकाले राखेका थिएँ। कम्तीमा चाहिँ खादा लाइन्छ नि, दिनमा चाहिँ देशभरिमा हजारौँ सङ्घले गर्छ, संस्थाले गर्छन्, राजनीतिक दलहरूले गर्छन्, पार्टीले गर्छन्, विभिन्न व्यक्ति भेटघाट हुँदा पनि सद्भाव गर्छौँ हैन। त नेपालमा उत्पादन भएको खादा मात्रै हामीले प्रयोग गर्यौँ भने कति खादा उत्पादन चाहिन्छ होला? बजार तिमीहरु लिन्छ नि, खादा र माला दुईटा चिज भयो। हजुर, अब पुष्प व्यवसायले पनि व्यापार पायो। खादा र माला त्यो बाहिरबाट ल्याएको, अहिले देश मुलुक नभनौँ, अन्त देशबाट ल्याएको खादा माला यस्तामा के अरे चाहिँ युज नगरौँ। हामीले आफै हातले बनाएका खादा माला होइन भने बनाऊ, हाम्रा दिदीबहिनीहरूलाई बन्न दिउँ न त। भोलि चाहिँ घरमा बसेर सियोले बुनेर पनि खादा बनाउनुहुन्छ। हामीले त्यो चाहिँ मान्यतापूर्वक राखौँ। त्यस पछाडि टोपी अनिवार्य लगाउँ। त्यो क्याप टोपी भन्ने लगाएर काम छैन, नेपाली टोपी लगाउँ, ढाका टोपी लगाउँ। त्यो ढाका टोपी ढाका यहाँ बन्छ, यहाँ बन्दाखेरि त्यसको व्यवस्थापन गरौँ। दुईटा कुरा भयो। तेस्रो भनेको जुत्ता नेपाली लगाउँ, अरू केही सकिँदैन। ल, राजनीतिक दलका नेतादेखि लिएर कार्यकर्तासम्म, सरकारका कर्मचारीदेखि लिएर सेना र पुलिससम्म जुत्ता लगायो भने त जुत्ता त यहाँ त अनि कति रोजगार सिर्जना भयो त, खप्नु भयो। कति माग हुन्छ त्यस्तै उत्पादन। कम्तीमा चाहिँ एउटा नेपाली ज्वारी कोट बनाऊ, नेपाली होइन, यो अनिवार्य लाउनै पर्ने भन्ने परम्परा बसाउँ। अनि कम्तीमा चाहिने 1/3 त हामीले चाहिँ यहीँबाट उत्पादन सुरु गऱ्यौँ नि त। 1/3 अब हाम्रा दिदीबहिनीहरू लाउने केही चिजहरू पनि कम्तीमा चाहिँ यो एउटा चिज चाहिँ अनिवार्य है। अफिसमा जाँदा कार्यक्रम जाँदाखेरि एउटा चिज चाहिँ अनिवार्य, एउटा चुरै बनाऊ, एउटा केही बनाऊ, एउटा चाहिँ होइन, यो अनिवार्य है तपाईँको, यो लाउनै पर्छ नि तपाईँले। एउटा ढाकाको लो उनी भनौँ। यसो भयो भने 1/3 चिज त यहाँ बन्न थालो। अब हामीलाई 3/3 को आवश्यक पर्छ। अनि बिस्तारै त्यो 3/3 चिजमा चाहिँ हामी जान सक्छौँ नि। तर त्यता हामी कहिल्यै गएनौँ। हामीले सिधै के देख्यौँ भने पैसा पनि बाहिरबाट ल्याउने, सामान पनि बाहिरबाट। त्यसो भएदेखि सबै मिलौँ, नेपाललाई चाहिँ अब के भन्छ त्यो थाइल्यान्डमा एक ठाउँ रमझम गर्ने ठाउँ छ अरे नि, के हो त्यो म त पुगेको छैन, त्यस्तो भूमि बनाइदिउँ सबै मिलेर। त्यस्तो हुन्छ। हाम्रो जस्तो मुलुकमा, यस्तो मुलुकमा हामी जन्मिसकेका हामी जस्ता मान्छे हुँदाहुँदै पनि यसलाई चाहिँ एउटा चाहिँ के भन्छ, यसलाई त्यस्तो खालको मरुभूमि बनाएर लान सकिन्छ, मरुभूमिमा घोषणा गर्न सकिन्छ। भरचुर हुँदाहुँदै पनि गरौँ, आज अठोट गरौँ न त, सबै मिलौँ। राजनीतिक दलका नेतादेखि लिएर सरकारमा रहेको सरकारदेखि लिएर जनतादेखि लिएर हाम्रो किचनमा चाहिँ नेपाली, हाम्रो चाहिँ सब्जी, हाम्रो नेपालमा उत्पादन भएको सब्जी मात्रै पाक्छ। हामीले लाउने चाहिँ नेपाली मात्रै, हामी जे छ त्यो मात्रै लाउँछौँ। हामी चाहिँ कुनै पनि देशबाट आएको चिज चाहिँ भोलिबाट बहिष्कार गर्छौँ भन्ने खालको लागौँ न, पर्सिबाट देश कहाँ पुग्दो रहेछ। रोकौँ, देशव्यापी रूपमा अभियान सञ्चालन रोकौँ, हाम्रा युवाहरूलाई रोकौँ, विदेश जानबाट रोकौँ, यहाँ काम गर्ने माहौल सिर्जना गरौँ। तर यहाँ त कस्तो देखियो भने नि, नयाँ वर्ष हेर्नुहोस् त, हामी पुसमा मनाउँछौँ जनवरी 1 मा, त वैशाखिक गति त सुनसार हुन्छ कि हो। यो चाहिँ कस्तो रहेछ, देखि लिएर लाउने खाने संस्कार सबै भुल्दै गयो। यो यस्तो भएछ। मैले जहाँसम्म यसको कुरामा चाहिँ 1818 भन्दा पहिले नेपालीहरूले विदेश जान चाहँदैन थिए। जति बेला भारतमा इस्ट इन्डिया कम्पनी भन्ने आयो, एउटा चाहिँ मुगलहरूबाट भारत चाहिँ ब्रिटिसको कब्जामा रह्यो। त्यो कब्जामा रहिसकेपछि जब नेपालीहरू चाहिँ बिस्तारै चाहिँ अब विदेशमा गोर्खामा एउटा चाहिँ भर्ती, सेनामा भर्ती हुने भन्ने कुराहरू चाहिँ सृजित भयो। त्यहाँदेखि चाहिँ जुन विदेशी संस्कारहरू चाहिँ भित्रिएको, त्यसको धङधङले गर्दा अहिले पनि नेपालीलाई चाहिँ उठ्न दिएको छैन। अब अहिले यस्तो पनि भइदियो, साउदी, मलेसिया, दुबई, कतार भन्ने कुनै अहिले त अलिक क्रेज कम भयो होला, तर एक जमानामा यस्तो जमाना भइदियो कि त्यहाँबाट आउने लाउरे भनेको त तपाईँको के हो त्यसको त अब मूल्य मान्यता छुट्टै पनि भइदियो।
त्यस्तो जमाना पनि भइदियो। तर हामीले अब सुध्रिनु पर्ने जमाना आएको छ। हामीले अब सबैले मनन गर्न पर्ने दिनहरू आएका छन्। परिवर्तन गर्ने हो भने मैले त के भन्छु भने म आग्रह गर्छु राजनीतिक दलका नेताजीहरूलाई, राजनीतिक दलका अध्यक्षज्यूहरूलाई, विशेष गरेर म राजनीतिमा किन फोकस गरिरहेको छु भने तपाईँको दलमा कम्तीमा चाहिँ उद्योग र व्यवसायको प्र्याक्टिकली रूपमा चाहिँ भित्र लाग्नुपर्छ। कम्तीमा चाहिँ एउटा चाहिँ व्यवसाय हुनुपर्छ। राजनीतिक दलको कार्यकर्ता हुनलाई एउटा व्यवसाय हुनुपर्छ भन्ने मापदण्ड बनाउनुहोस्। एउटा सिप सिकेको हुनुपर्छ भन्ने मापदण्ड, तपाईँले एउटा आर्थिकसँग जोडिएको हुनुपर्छ भन्ने चाहिँ मापदण्ड बनाउनुहोस्। होइन भने पनि तपाईँले अभियान सञ्चालन गर्नुहोस्। दलभित्र पनि अभियान सञ्चालन गर्नुहोस्। जस्तै म कुनै दलको कार्यकर्ता हो भने म त्यो दलमा गइसकेपछि म निराश भएर फर्किनु पर्दैन। त्यहाँ म सिप पनि सिक्छु, त्यही च्यानलभित्र मैले रोजगार पनि प्राप्त गर्न सक्छु र त्यहीँबाट गरी पनि खान सक्छु र म राजनीति मेरो जीवन पनि उकास्छु भन्ने कमिटमेन्ट सबै दलहरूले गरे भने यी हावा कुरा गरेर, हावाका भाषण छाँटेर र तेरो र मेरो भनेर एक आपसमा चाहिँ घोच र पेच गरेर लुच्छाचुडी गरेर होइन 9-10 बजे उठेर अनि लोरो टेक्दै टेक्दै मन्त्रालय पुगेर हावाका 3टा कुरा मुखले मात्रै बोलेर फर्केर देश बन्दैन। प्र्याक्टिकलमा जानुपर्छ। अब सङ्घर्ष सुरु गर्नुपर्छ। म त समग्र युवाहरूलाई आग्रह गर्छु, आह्वान गर्छु, तपाईँ आउनुहोस्, अब उत्रिनुपर्छ। तपाईँ जबसम्म उत्रिनुहुन्न मुलुक यस्तै ध्वस्त भइरहन्छ कि तपाईँ ठुलो ठुलो हेरेर बस्नुहोस्। समग्र नौजवान युवालाई म आग्रह गर्छु, तपाईँ आउनुहोस्, उत्रिनुपर्छ एकपटक। देशलाई परिवर्तन गर्नुपर्छ। हाम्रा बाबुबाजेले जे भोगेर गए अब त्यसलाई परिवर्तन गरेर हामीले देखाउनुपर्छ। हामीले देखाउनुपर्छ युवाको काँधमा चाहिँ देश पुगेको अवस्था छ। अब आउनुहोस् तपाईँले चाहिँ ज्वालामुखी भएर तपाईँ आउनु भएन, तपाईँ फेरि पनि उत्रिनु भएन मुलुकमा भने यिनैले चाहिँ हालिमाली गर्ने हुन्। फेरि अब 70 जना जन्मिन्छन्, 60 जनाले 70 वर्ष सकिरहेछौँ, फेरि 60 जना जन्मिन्छन्, फेरि 70 वर्ष सकिन्छन् भने 200-300 वर्ष फेरि चाहिँ हामी चाहिँ पुरानोमा हुन्छौँ। त्यसो भएको हुनाले विश्वका मुलुकहरूसँग प्रतिस्पर्धी बनाउनको लागि, देशलाई चाहिँ आत्मनिर्भर बनाउनलाई हाम्रा चाहिँ अब आउने नयाँ जेनेरेसन, नयाँ पुस्ताहरूलाई नयाँ दिशामा लैजानको लागि, परिवर्तन गराउनको लागि तपाईँको हातमा चाहिँ खाँचो छ। तपाईँ उत्रिनुहोस्। तपाईँले जबसम्म चाहिँ रगत बगाउनुहुन्न, हिजो कसैका भड्काउमा रगत बगाउनु, 10 वर्ष बगाउनु भएको रगत, तर कसैको भड्काउमा, कसैका स्वार्थमा भड्काउनु, अब राष्ट्रका लागि, देशका लागि तपाईँले बगाउनुपर्छ। तर गोली र बन्दुक चलाएर होइन, अब कलम र सिप चलाएर तपाईँले विकासमा उत्रिनुपर्छ। गोली र बन्दुक गोली र तपाईँको चाहिँ बन्दुक चलाउने दिन गए, तपाईँले अब के गर्नुपर्छ भने कलम र सिप काम मेहनतसँग सहितको उत्रिनुपर्छ। आउनुहोस्, हातेमालो गरौँ, आउनुहोस् नेपाल राष्ट्रिय नयाँ कोर्सको लागि चाहिँ हामी अब तयारी अवस्था एकदम। यसको लागि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ हातेमालो गर्न तयार छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कठुवाज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि उजेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।